फ्रिक्वेन्सी लिनियरली जसले सबैले प्राय लिन्छन् र त्यो फ्रिक्वेन्सीको छुट्टै हुन्छ, त्यसपछि पेनाल्टीको पनि हुँदो रहेछ। अनि ग्रामीण यो कोषको पनि हामी अलिकति लिन्छौँ, राजस्वको पनि कुरा हुने भयो, त्यो ग्रामीणभित्रै पर्ने भयो। त्यस हिसाबले चाहिँ अहिलेसम्म अब मोटामोटी हाम्रो चाहिँ मन्त्रालयले निकाल्दाखेरि वा एनटिएले हामीलाई पेस गरे अनुसार चाहिँ मोटामोटी 2,96,00,000 जति पैसा चाहिँ यस वर्षको मसान्तभित्र उठिसक्नुपर्ने देखिन्छ। तर कतिपयको कस्तो अवस्था छ भने नवीकरणको सन्दर्भमा पनि दुईवटा छुट्टा छुट्टै व्यवस्था छ। कतिपयको 10 वर्षमा गर्नुपर्ने जसले युनिफाइड लाइसेन्सको कुरा गर्छन् र 25 लाख लिएर लाइसेन्स तिरेर लाइसेन्स लिनेहरू पनि छन् र 20 अर्ब तिरेर लिनेहरू पनि छन्। यो समस्या छ। फेरि केही चाहिँ नेपाल टेलिकमको हकमा चाहिँ केही रिजर्भेसन जस्तो पनि व्यवस्था रहेको छ। ती सबै कुराहरू हेर्दाखेरि पनि चाहिँ हामीसित बाँकी रहेको रकम चाहिँ कतिपय अपरेसनमा छैनन् वा कतिपयले चाहिँ तिर्नुपर्ने पैसाहरू तिरेका छैन। जस्तो ब्रोडब्यान्ड सम्बन्धी कनेक्टिभिटी सम्बन्धी जुन मेरुदण्डको रूपमा लिइन्छ ब्याकबोनको रूपमा, त्यो सम्बन्धी काम गर्नको निम्ति एनटिएले आफै बनाएर सर्भिस प्रोभाइडरहरूलाई लिजमा उपलब्ध गराउन सक्ने पनि हाम्रो कानुनी व्यवस्था रहेन छ। सर्भिस प्रोभाइडरहरूलाई नै दिनुपर्ने, सर्भिस प्रोभाइडरहरूलाई नै दिँदाखेरि चाहिँ अहिले पनि जस्तो कि 1 नम्बर 2 नम्बर र 3 नम्बर प्रदेशको ब्रोडब्यान्ड को लागि अप्टिकल फाइबर बिछ्याउने कुराको हकमा नेपाल टेलिकमले पाएको चाहिँ उसले टेन्डर पनि आह्वान गर्यो, एलवाई पनि जारी गर्यो र केही दिनभित्रै सम्झौता भएर त्यो चाहिँ निर्माणको प्रक्रियामा जान्छ। तर 2 वर्ष अगाडि नै त्यस्तै सोही प्रक्रियाद्वारा प्राप्त गरेका अब युटिएल अब स्मार्टहरूले अहिलेसम्म काम सुरु गरेका छैनन्। जुन 4 नम्बर 5 नम्बर 6 नम्बर र 7 नम्बर भनौँ वा कर्णाली र सुदूरपश्चिम सहित गण्डकी सुदूरपश्चिम र कर्णाली अनि 5 नम्बर यहाँको चाहिँ यो चिज नै अव्यवस्थित छ अथवा अनिश्चित छ। तर हामीले टेन्डर पनि क्यान्सल गर्न नसक्ने किनभने हामीले पत्राचार गर्न साथै उनीहरू चाहिँ अदालत जाने, अदालतले तुरुन्तै स्टे अर्डर दिने, काम पनि नहुने यस खालको समस्या पनि चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि हामीलाई त यो उठाउनु पर्ने रकमको समस्या भन्दा पनि सरकारले अहिले जुन खास गरिकन यो डिजिटल नेपालको चाहिँ सोचाइ लिएर आएको छ, यसका खास 8 पिल्लरहरूको कुरा गरेको छ र त्यस मार्फत जिडिपीमा पनि केही योगदान गर्ने सोचाइ बनाएको छ, त्यसमा हाम्रो चाहिँ राजमार्गै नबन्ने भयो, यो समस्याहरू रह्यो। त्यसले गर्दाखेरि चाहिँ कानुनमा पनि केही सुधारको जरुरत देखिन्छ र उठाउनु पर्ने रकममा पनि अब हामीले लाइसेन्स कि रद्द गर्नु पर्यो, रद्द गर्दा 2 चिज हो, या त उनीहरू टाट उल्ट्या घोषणा गर्नु पर्यो, त्यसो पनि गरेका छैनन्। कम्पनीहरू टाट उल्टेको घोषणा पनि नगर्ने, बक्यौता पनि नतिर्ने, पत्राचारको पनि भ्यालु कुनै नराख्ने भएपछि अब के गर्ने, समातेर सुन्न त सकिँदैन होला अथवा के विधि हुन्छ। धेरै गम्भीर विषयहरू छ। अब मन्त्रीजीहरूले भन्नुभयो कि बकौताहरू बाँकी छन्, त्यसका चाहिँ केही कानुनी समस्याहरू छन्। वास्तवमा एउटा मौलिक प्रश्न पनि हो, कार्यपालिकाको छाया न्यायपालिकामा पर्नु हो, त्यतातर्फ पनि हाम्रो ध्यान गम्भीर रूपले जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हाम्रो दायित्वहरूलाई केवल एउटा नेपालीमा उखान छ नि, नाच्न नजान्ने आँगन टेढो भनेर पन्छाएर मात्रै हाम्रा चाहिँ समस्याहरू समाधान हुन सक्दैनन्। र अहिले कर छलीका सम्बन्धमा र मुलुककै समग्र अर्थतन्त्रको बारेमा जुन किसिमका विषयहरू आएका छन् यसका निमित्त म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, अलिकति गम्भीरताका साथ यसमा छलफल हुनु जरुरी छ। जुन कुराहरू आएका छन् यी कुराहरूलाई हामीले राम्रो अध्ययन गरेर एउटा निष्कर्षमा पुगेर र यो अर्थ समितिले समग्र रूपमा चाहिँ एउटा निर्देशन दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। पहिला पनि हामीले एकचोटि चाहिँ यस विषयमा सम्भवतः अघिल्लो पनि यो अर्थ समितिमा एउटा उपसमिति भन्ने छ, त्यसबारेमा पनि हामीले यसभन्दा अगाडि भए गरेका कुराहरू के हुन् खास गरी एनसेलसँग र अहिले किनभने 3-4 प्रश्नहरू चाहिँ एनसेल लगायत 3-4 प्रश्नहरू कर छलीका सन्दर्भमा सबभन्दा बढी महत्त्वपूर्ण छन्।
त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति सिरियसली केही कुरा आओस्। त्यस पछाडि हामीले म सभापतिजीसँग अनुरोध गर्छु कि यो चाहिँ यो क्यान्सर कसरी उखेल्न सकिन्छ यसको बारेमा सोचौँ।